अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारलाई प्रभावकारी रूपमा पुँजीगत खर्च गर्न नसक्नु प्रमुख चुनौती रहेको बताएका छन् शुक्रबार राष्ट्रिय सभामा आगामी आर्थिक वर्षको बजेटका विषयमा उठेका प्रश्नको जवाब दिँदै अर्थमन्त्री महतले पुँजीगत खर्च गर्न मात्रै नभएर कार्यान्वयनमा समेत समस्या भएको बताएका छन् उनले सरकारले यस्ता समस्यालाई मध्यनजर गरेर पुँजीगत खर्चको प्रभावकारिता नबढाउने हो भने जतिसुकै ठूला योजना राखे पनि समाधान नहुने बताए उनले अनुदान समेत खर्च नभएकाले विश्व बैंक असन्तुष्ट भएको भन्दै त्यो विषयले सरकार थप गम्भीर भएको बताए बाह्य र आन्तरिक नीतिका कारण राजस्व संकलन हुन नसक्दा समस्या भएको अर्थमन्त्री महतको भनाइ छ यो पुजीगत खर्चको प्रभावकारिता बढाउनु सबभन्दा चुनौतीपूर्ण हो अहिलेको त्यस हुनाले पुँजीगत खर्चलाई बुधा नम्बर उन्तिसदेखि बुधा नम्बर छयालिसम्म बुधागत रूपमा मैले उल्लेख गरेका छु यो यसको चाहिँ सबभन्दा महत्त्वपूर्ण यो बजेटको यो बजेटरी सुधारको जुन कुरा गरिरहेको छ कार्यान्वयनमा जुन समस्या छ पुँजीगत खर्चको कार्यान्वयनमा साइट क्लियरेन्स छैन वनको क्लियरेन्स छैन मुआवजा दिएको छैन पोल उठ्या छैन ठेक्का लागिसक्यो अनिखेरि यो चाहिँ खुलिया छैन भने ठेकदारले काम गर्दैन यी तमाम समस्याहरूलाई मध्यनजर राखेर यो पुँजीगत खर्चको प्रभावकारिता नबढ्ने हो भने हामीले जतिसुकै योजना राखेका छौँ भने राखेर के गर्ने यता शुक्रबार सभा बैठकमा सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव एवं सांसद गोकर्ण विष्टले सत्तारूढ़ दलका शीर्ष नेताहरूको पहुँचमा हुने गरी बजेट आएको भन्दै मान्य नहुने बताएका छन् सचिव विष्टले आर्थिक मन्दीलाई सम्बोधन गर्न नसक्ने भन्दै वर्तमान सरकारले ल्याएको नीति कार्यक्रम र बजेटले मुलुकमा विद्यमान कुनै पनि समस्या सम्बोधन हुन नसक्ने दावी गरे बजेट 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 बढ्यो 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 रे रे गोर्खामा नुवाकोटमा डडेलधोराकोटमा कर्मागत आयोजनाहरू काटिन्छन् तर आज केही केही पहुँचका आधारमा पहुँचका आधारमा योजनाहरू बजेट केन्द्रित भएको छ आज विधि र न्याय स्थापित भएन चा, देशको चाला यसै नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री जनार्दन शर्माले एमाले अध्यक्ष केपी शर्मा ओलीले बजेटबारी दिएको अभिव्यक्ति पूर्वाग्रही र प्रतिशोधपूर्ण रहेको प्रतिक्रिया दिएका छन् अध्यक्ष ओलीले सरकारले ल्याएको बजेटलाई शून्य मार्क दिएको भन्दै शर्माले ओलीको मूल्याङ्कन सत्ताबाट विमुख हुनुपर्दाको पूर्वाग्रह र प्रतिशोधबाट प्रेरित रहेको दावी गरे उनले आगामी दस वर्षको बजेटको वस्तुनिष्ठ समीक्षा गर्नका लागि उच्च आयोग बनाउन समेत प्रस्ताव गरे चालु आर्थिक वर्षको बजेटको समीक्षा गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका मेरा आदरणीय नेता प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीज्यूले शून्य मार्क दिनुभयो उपमहासचिव शर्माले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि अन्तर्राष्ट्रिय क्षेत्रका स्वतन्त्र पहिचान भएका विज्ञको पनि सहयोग लिनुपर्ने धारणा राखे यसबाट सत्ता र प्रतिपक्षको आग्रह र पूर्वाग्रहबाट मुक्त भई समस्या समाधान गर्न सहज हुने उनको भनाइ थियो स्टार फोर के लागि